हार्दिक नमन दर्शकबिन। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, हामी विशेष गरेर नववर्ष 2080सँग सम्बन्धित रहेका छौँ। नववर्ष 2080 कुन राशिको के कसरी व्यतीत हुन्छ अथवा के कस्ता समस्याहरू देखा परिरहेका छन् र ती समस्याहरूलाई कसरी निराकरण गर्दाखेरि उपयुक्त हुन्छ भन्ने बारेमा चर्चा परिचर्चा गर्ने जमर्कोका साथ उपस्थित भएका छौँ। दर्शकबिन, विभिन्न 12वटा राशिहरूमध्ये आजको क्रममा विशेष गरेर सिंह राशिको पालोलाई हामीले जोडिरहेका छौँ। सिंह राशिका महानुभावहरूको विशेष गरेर यो वर्ष 2080 को वर्ष के कस्तो रहने गर्दछ यस विषयमा चर्चा परिचर्चा गर्ने आज प्रसङ्गमा जोडिएका छौँ। कलिगत सम्मत आज विशेष गरेर यो साल 5124 रहेको छ। आज विशेष गरेर राजामा बुध राजा रहेको देखिन्छ भने यो सालभरि नै भने मन्त्रीमा शुक्र मन्त्रीका रूपमा रहेको देखिन्छ। पिङ्गल संवत्सरका रूपमा रहेको छ र सिंह राशिको सम्पूर्ण जातकहरूको विशेष गरेर नामको शुभारम्भको अक्षर मामी मुमे मोटा टिटु टेबाट नाम आउने गर्दछ। मामी मुमे मोटा टिटु र टे अथवा तपाईहरूको विशेष गरेर यी नामहरूबाट उच्चारण हुन्छ अथवा बोलाउने नाम योसँग सम्बन्धित रहेको छ। अन्य विषयका बारेमा जानकारी छैन भने तपाईहरूले सिंह राशि हो भनेर आफूलाई मूल्याङ्कन गर्न सक्नुहुन्छ। अर्थात् म अगाडि केही विषयहरू प्रस्तुत गर्ने गर्दछु जसको स्वभाव विशेषसँग पनि सम्बन्धित भएर सिंह राशिका जातकहरू हुन् भनेर हामीले पहिचान गर्न सक्दछौँ। दर्शकबिन, सर्वप्रथम त 2079 साल जे जस्तो रहे तापनि 2080 साल अर्थपूर्ण रहोस्, सार्थक रहोस् र हजुरहरूले एउटा राम्रो सुगन्तव्य प्राप्त गर्न सक्नुहोस्। हाम्रो विशेष गरेर शुभकामना रहन्छ यहाँहरूप्रति। विशेष गरेर सिंह राशिका महानुभावहरूको विवाहभन्दा पूर्वको अवस्था अलिकति जटिल किसिमको अवस्था रहने गर्दछ। पारिवारिक अवस्थाबाट अप्ठ्यारो अवस्थाहरू सिर्जना हुने अथवा राम्रो किसिमको साथ सहयोग प्राप्त नहुने अवस्था देखा पर्ने गर्दछ। तर विवाह पछाडिको समय भने श्रीमतीबाट अथवा श्रीमानबाट राम्रो किसिमको साथ सहयोग प्राप्त गर्ने, माया पाउने, सद्भाव प्राप्त गर्ने वातावरण सिंह राशिका महानुभावहरूमा देखा पर्दछ। यो 2080 सालमा पनि रहने देखिन्छ। दर्शकबिन, विशेष गरेर सिंह राशिका जातकहरू जीवजन्तु प्रेमी रहने गर्दछन् र मस्तिष्कमा अत्यन्त तीखो तीक्ष्ण प्रतिभा, अत्यन्त नेतृत्वदायी दक्षता सिंह राशिका जातकहरूमा रहने गर्दछ। छिटो सम्झने, स्मरण शक्ति छिटो हुने गर्दछ तर छिटो बिर्सने कुरा पनि सिंह राशिमा रहेको हुन्छ। अर्थात् बिर्सने कुरालाई अलिकति ख्याल पुर्याउन सक्यो भने सिंह राशिका व्यक्तिहरू हरेक क्षेत्रमा आफूलाई अब्बल व्यक्तिका रूपमा स्थापित रहन सक्दछन्। अरूको अधीनमा बस्न कहिल्यै पनि मन पराउँदैनन् सिंहहरू। जसरी जङ्गलको राजा सिंह कसैको पनि अधीनमा रहन सक्दैन, त्यसरी नै सिंह राशिका महानुभावहरू पनि कहिल्यै पनि अरूको अधीनमा अथवा नेतृत्वमा बस्न चाहने अवस्था देखा पर्दैन। तर 2080 को वर्ष अलिकति फरक रहने गर्दछ। अरूको अधीनमा बस्नुपर्ने अवस्था हुन सक्दछ अथवा आफूले भनेको जस्तो कहिले पनि अवस्था नहुन सक्छ, जसले गर्दा अलिकति अप्ठ्यारो हुन सक्दछ। सिंह राशिका जातकहरू कुलको एउटा दीपकका रूपमा अथवा प्रदीप्त पार्न सक्ने अथवा उज्यालो छर्न सक्ने जातकका रूपमा रहने गर्दछन्। दर्शकबिन, अब सिंह राशिका महानुभावहरूको आफ्नो जन्म राशिबाट विशेष गरेर द्वितीय भावमा रहेर केतु रहेको देखिन्छ। विशेष गरेर केतु द्वितीय भावमा गएर बसिरहेको छ भने 7औं भावमा गएर शनि बसेको देखिन्छ। हामीले सरसर्ती हेर्नुपर्दा यसले एउटा छुट्टै किसिमको प्रभाव पार्ने देखिन्छ। राशिबाट 9औं भावमा बृहस्पति ग्रहले प्रभाव पारेको छ। लग्नमा विशेष गरेर 3, 5, 9 मा दृष्टि परिरहेको अवस्था पनि देखा परिरहेको छ, जो बृहस्पतिको दृष्टि परिरहेको छ। शनि ग्रह 7औं भावमा रहेको छ, स्वगृही भएर रहने अवस्था देखा परिरहेको छ। सिंह राशिका महानुभावहरूको राहु गएर 9औं भावमा गएर बसिरहेको छ। दर्शकबिन, यो त वर्षको समग्रगत रूपमा कुण्डली के कसरी रहेको छ, कुन भावमा कुन ग्रहहरू अवशिष्ट छन् यानि कि रहेका छन् भन्ने बारेमा हामीले जानकारी गराउन खोजेका हौँ। केतु तृतीय भावमा गएर बसिरहेको छ। वर्षको उत्तरार्धको समयमा शुभ अशुभ फल प्राप्त गर्ने अथवा विशेष गरेर केतु र बृहस्पतिको शुभ फल मिल्ने अवस्था तपाईहरूलाई प्राप्त भइरहेको छ। हरेक क्षेत्रहरूमा तपाईले एउटा छुट्टै किसिमको पहिचान स्थापना गर्न सक्नुहुनेछ। यो समय भनेको असोज 30 गतेको समय चाहिँ अत्यन्त शुभजनक रहेको छ। 30 गतेसम्मको समय राहु र शनिले गर्दा त्यस पछाडि भने केही अशुभ
फिर्ता निम्त्याउने हो भन्ने किसिमको सङ्कोच अलिकति देखा परिरहेको छ। ऋण तिर्न भने तपाईँहरू सक्षम रहनुहुनेछ। विभिन्न किसिमका अप्ठ्यारा परिस्थितिहरू थियो, आर्थिक अवस्थामा बाधा व्यवधानहरू आएको थियो, ती बाधा व्यवधानहरूलाई सजिलैसँग चिर्न सक्ने अथवा ऋण तिर्न सक्ने, आफू आर्थिक रूपमा मजबुत रहने अवस्था देखा परिरहेको छ वर्ष 2080मा। दर्शकबिन अर्को कुरा रहन्छ सन्तानबाट सुख प्राप्ति छ। सन्तान सुखभोग प्राप्त गर्न सक्ने अवस्था देखा परिरहेको छ। भाग्य वृद्धि रहेको छ। साथमा रहेर राहु रहेर गुरु चाण्डाल योग पनि तपाईँहरूको देखा परिरहेको छ। अलिकति यसमा चाहिँ सतर्क हुनुपर्ने रहेको छ। अरूको अन्डरमा रहनुपर्ने अवस्था यदाकदा देखा पर्दछ वर्षैभरि, तसर्थ अलिकति मन खिन्न हुने, आत्मिक रूपमा जुन किसिमको सन्तुष्ट हुनुपर्ने हो त्यो सन्तुष्टि चाहिँ प्राप्त गर्न नसक्ने अवस्था 2080 सालमा देखा परिरहेको छ। र अलिकति खुसी नहुने, दाजुभाइ बीचमा पनि अलिकति मध्यम किसिमको अवस्था देखा परिरहेको छ। तर त्यो पूर्वाह्नको अवस्थामा रहेको अथवा पूर्वार्धको अवस्थामा रहेको हो वर्षको, यानि कि असोज 30 गतेसम्मको अवस्था, त्यो किसिमको अवस्था दाजुभाइ दिदीबहिनी बीचमा पनि केही खटपट हुन सक्ने अवस्था देखा परेको। तर त्यस पछाडिको समय पनि अत्यन्त शुभप्रद तरिकाले व्यतीत हुने देखिन्छ। धार्मिक र शुभ माङ्गलिक कार्यमा तपाईँहरू बढी मात्रामा अग्रसर हुने देखिन्छ अथवा उत्पादनशील कार्यहरूमा आफूलाई व्यतीत गर्न सक्ने समयका रूपमा रहेको देखिन्छ। र मस्तिष्कले अलिकति मानसिक रूपमा अलिकति बेचैनी उत्पन्न हुने अवस्था देखा परिरहेको छ 2080 यानि कि वर्ष 2080मा। र वृद्धको स्वास्थ्यमा अलिकति बाधा उत्पन्न हुने अथवा अलिकति वृद्ध अवस्थामा हुनुहुन्छ अथवा परिवारका सदस्यहरू अलिकति वृद्ध हुनुहुन्छ, त्यति बेला भने स्वास्थ्यमा अलिकति केही हदसम्म विघ्न बाधाहरू उत्पन्न हुने अवस्था देखा परिरहेको छ। केतुले उत्तरार्धमा आकस्मिक लाभ हुने, अझ इलेक्ट्रिक विषयहरूसँग जोडिने कुराहरू, नेटवर्किङ व्यापार व्यवसायका विषयहरूले तपाईँहरूलाई आकस्मिक धनलाभको योग देखा पारिरहेका छन्। आँखाको समस्या भने आउन सक्दछ। आँखाको समस्या देखा पर्ने अवस्था देखाइरहेको छ। त्यो पूर्वार्धको समयभन्दा उत्तरार्धको समय, वर्षको उत्तरार्धको समयमा तपाईँलाई स्वास्थ्य सम्बन्धी समस्या, त्यसमा पनि बढीभन्दा बढी मात्रामा आँखाको समस्या रहन सक्दछ। दर्शकबिन यो अत्यन्त महत्त्वपूर्ण विषयवस्तु हो, तसर्थ आफ्नो आहार विहार र आँखा सम्बन्धी समस्यामा अलिकति विचार पुर्याएर अगाडि बढ्नु उपयुक्त हुने गर्दछ। आँखाको हेरचाह गर्ने कुरा, विभिन्न किसिमका यात्रादि विषयहरूमा जोडिनुहुन्छ, आँखाको सेभ गर्नु होला। अत्यन्तै हरेक किसिमका आगो पानी इत्यादि कुराहरूबाट पनि अलिकति जोगिनु होला। सिजनेबल विभिन्न मौसम फ्लूहरू हुने गर्दछन्, यसबाट पनि आँखालाई जोगाउने प्रयत्न तपाईँहरूले बढी मात्रामा गर्नु आवश्यक देखा परिरहेको छ। धनागम भए तापनि तपाईँको धन खर्च हुने वातावरण पनि त्यत्तिकै देखा परिरहेको छ। जति आगम हुन्छ आर्थिक रूपमा त तपाईँलाई यो वर्ष अत्यन्त उत्तम रहेको छ, तर को अवस्था पनि त्यत्तिकै रहेको देखिन्छ। थोरै बोल्नु नै अत्यन्त उपलब्धिपूर्ण रहने देखिन्छ अथवा कम बोल्ने र धेरै व्यवहार सम्पन्न गर्ने कार्य गर्नुभयो भने अत्यन्त उपलब्धि हासिल गर्न तपाईँहरूले सक्नुहुने देखिन्छ। वर्षको पछि चोटपटकको भएछ, यानि कि वर्षको पछिल्लो समयमा चाहिँ अलिकति चोटपटकको अवस्था देखा परिरहेको छ। अलिकति सावधानपूर्वक अगाडि बढ्नु उपयुक्त हुने गर्दछ। विशेष गरेर कुनै पनि कार्यहरू सम्पादन गर्दै हुनुहुन्छ, अलिकति जवानी बस्ने कार्यहरू भने चाहिँ नगर्दा नै उपयुक्त हुन्छ। कुनै पनि कार्यहरूमा कसैका लागि तपाईँले जवानी बस्दिन सक्नुहुनेछ अथवा यो गर्दा ठिक हुन्छ भनेर अरूका लागि म भएँ भन्ने किसिमको विश्वास दिलाउन सक्नुहुन्छ। तर त्यो विश्वास दिलाउने कार्यहरू यदि गर्दै हुनुहुन्छ भने तपाईँहरू अप्ठ्यारो अवस्थामा फस्न सक्नुहुन्छ, तसर्थ सतर्क भएर अगाडि बढ्नु उपयुक्त हुने गर्दछ। यानि कि अरूका लागि चाहिँ तपाईँ आफू जवानी बस्ने काम नगर्दिँदा नै उपयुक्त हुने गर्दछ। माङ्गलिक कार्यको योग रहेको छ। विभिन्न किसिमका शुभ कार्य अथवा घर अथवा जग्गा जमिन इत्यादि कुराहरू जोड्ने समयका रूपमा पनि अहिलेको समय देखा परिरहेको छ। शैक्षिक र बौद्धिक क्षेत्र अत्यन्त शुभजनक रहेको छ। ती क्षेत्रहरूमा तपाईँ मन फुकाएर आफूलाई अभ्यस्त बनाउन सक्नुहुनेछ, लागि पार्न सक्नुहुन्छ, जसबाट महत्त्वपूर्ण उपलब्धि तपाईँले हासिल गर्न सक्ने देखिन्छ। पति पत्नीको स्वास्थ्यमा भने केही विघ्न बाधाहरू हुने, उतार चढावहरू आउने, त्यो किसिमको अवस्था वर्षभरि नै देखा पर्ने गर्दछ। व्यवसायमा भने वृद्धि भएर जाने अवस्था देखा परिरहेको छ। समग्रमा भन्नुपर्दा शनि 7औं भावमा रहँदा अलिकति घर छोड्नुपर्ने अवस्था देखा पर्न सक्दछ। विशेष गरेर जुन ठाउँमा रहनु भएको थियो त्यो ठाउँमा रहने अवस्था रहँदैन। आफू रहेको स्थान परिवर्तनको योग अलिकति देखा परिरहेको छ शनिका कारणले गर्दाखेरि। विपरीत लिङ्गप्रतिको आकर्षण अलिकति यो वर्षभरि नै बढी मात्रामा रहने गर्दछ। केटीप्रति र केटाप्रतिको आकर्षण चाहिँ अलिकति बढी मात्रामा देखा पर्ने गर्दछ। मानसिक समस्या, अलिकति मानहानिको अवस्था, त्यो किसिमको अवस्था देखा पर्दछ। तर
आर्थिक पक्ष भने अत्यन्त मजबुत भएर अगाडि बढ्ने देखिन्छ। बन्द व्यापारका क्षेत्र अत्यन्त शुभ रहेको छ। कृषि र चौपायजन्य विषयवस्तुहरूमा भने अलिकति सतर्क भएर अगाडि बढ्नु उपयुक्त हुने गर्दछ। घर घडेरीबाट अत्यन्त शुभ रहेको छ। वर्षको मध्य अगाडि चाहिँ अलिकति स्वास्थ्यमा समस्या हुने, त्योभन्दा पछाडि चाहिँ अत्यन्त उत्तम रहेको छ। अथवा विभिन्न आँखाको समस्या चाहिँ तपाईँको मध्य पछाडि, वर्षको मध्य पछाडिको अवस्थामा देखा पर्ने गर्दछ। नवसन्तान बन्ने योग रहेको छ अथवा विभिन्न किसिमका अलिकति विवादमा फस्ने सम्भावना पनि रहेको छ। यसबाट अलिकति सतर्क भएर अगाडि बढ्नुहोस्। तपाईँहरूका लागि अब के गर्दा बढी मात्रामा प्रभावकारी रहने गर्दछ त भन्दाखेरि दर्शकबिन सिंह राशिका महानुभावहरूले सधैँ सूर्य भगवानको आराधना गर्नुहोला। अझ बढी आइतबारको दिन सूर्यलाई अर्घ दिने, सूर्यको उपासना गर्ने, उपासक बन्ने कार्य गर्नुभयो भने र रातो वा गुलाबी रङ अनि सेतो रङलाई बढी मात्रामा प्राथमिकता दिने कार्य गर्नुभयो भने महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। अर्को कुरा रहन्छ, विशेष गरेर तपाईँले केतुलाई अझ बढी प्रभावकारी बनाउन ओम केम केतवे नमः भन्ने मन्त्र उच्चारण गर्न सक्नुहुनेछ, जसले पनि तपाईँलाई बढी मात्रामा सफल बनाउन सक्ने देखिन्छ। यो त रह्यो सिंह राशिका महानुभावहरूको समग्र 2080 साल के कस्तो रहने गर्दछ भन्ने कुरा। विशेष गरेर शिक्षाको क्षेत्र उपलब्धिमूलक रहेको छ। नेटवर्किङ, व्यापार व्यवसायको क्षेत्र पनि उपलब्धिपूर्ण रहेको छ र तपाईँहरूको पारिवारिक सम्बन्ध पनि सुमधुर भएर नै जाने देखिन्छ। स्वास्थ्यमा केही विघ्न बाधाहरू उत्पन्न भए तापनि अन्य क्षेत्रहरूबाट तपाईँले सर्वपक्षीय लाभ प्राप्त गर्न सक्ने अवस्था रहेको छ। तर राजनीतिक क्षेत्रमा अलिकति आफूभन्दा अन्य व्यक्तिहरू माथिल्लो तहमा पुगेको देख्दा अलिकति मन खिन्न हुने अवस्था देखा परिरहेको छ। तसर्थ राजनीतिक क्षेत्रमा लगानी नगर्दा नै उपयुक्त हुन्छ। सिंह राशिका व्यक्तिहरूका लागि 2080 साल राजनीतिका क्षेत्रबाट त्यति शुभजनक मानिँदैन। अन्य क्षेत्र भने अत्यन्त शुभजनक रहेको छ। यानि कि समग्रमा भन्नुपर्दा स्वास्थ्य र राजनीतिको क्षेत्र अलिकति विचारणीय रहेको छ, अन्य क्षेत्र उत्तम रहेको छ। समादरणीय दर्शकबिन, हामी यसरी नै विविध राशिहरूका बारेमा परिचर्चा गर्ने गर्दछौँ। तपाईँहरूका आफ्ना जिज्ञासा छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ, प्रतिक्रिया जनाउन सक्नुहुन्छ, हाम्रो स्टुडियोको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ र आफ्ना जिज्ञासाहरू पनि राख्न सक्नुहुनेछ। दर्शकबिन, हाम्रो बागमती टेलिभिजन साथसाथै भाग्य दर्शन कार्यक्रम हेर्दै गर्नुहोस्। हार्दिक नमन।